श्रोता मित्र, फेरि पनि कार्यक्रम सेयिङमा हार्दिक स्वागत छ। अब भने किराँत धर्मगुरु मोहिगम अंशिमाङ लिङदेन आत्मानन्द सेयिङज्यूले 2060 सालको खिबेवा उभाउली याकवा सेवा समारोह माङसेबुङ स्थित किराँत हाङसा मोचोलोङ माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन सत्यतामा माङको बास हुन्छ, संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट जब जप तप ज्ञान माङको क्षेत्रमा पुगेपछि मात्र शान्ति भन्ने कुरा जानिन्छ, नभा जानिँदैन। मना मेप्नाबा अखेदङबा जातिसी हेन खिच्चा ख्याब्दिक मना ओ केहाबाङ हेकेदङबा खाल हो नि मान्छे, स्वभावै त्यस्तो भएको हुन्छ मान्छे। फलानुलेको जगाधिक तेमा खोसुङेलले गहौ भन्छ अनि नभएको कुरामा मुद्दा लडिदिन्छ। अहिले हामीलाई पनि मुद्दा लाग्यो, दुनियाँले माङलाई पनि एक दुई तला माथि गर्यो भनेर मुद्दा लाग्यो। यहाँनेर विस्थापितहरूलाई जंगल फाडेर राख्यो है भनेर हैरान। विस्थापित त आए, तिनीहरू के भएर आए त्यो शान्ति गर्नु अनि लगेर राख्नु भनिदिएको छु मैले। मान्छे भनेको त्यस्तो हुन्छ क्या, सानो चीजमा एकले अर्कालाई ढाल्ने कोसिस गर्छन्, बिगार्ने कोसिस गर्छन् ती मान्छेहरू। तर पनि सत्य चीज त कहिल्यै पनि ढल्दैन, सत्य चीज कहिल्यै पनि डगमगिँदैन। त्यो सूर्यलाई थुकेको आकाशमा फर्केर थुक्दाखेरि आफ्नै अनुहारमा मात्रै पर्छ। त्यो सूर्यलाई थुकेको भनेर आकाश थुक्नुहोस्, तपाईकै अनुहारमा पर्छ, माथि त जाँदैन नि। धर्म भनेको वा हाम्रो चोलुङ भनेको त्यस्तो चीज हो जो कसैले हल्लाएर हल्लाउन सक्दैन। त्यसको बारेमा एउटा उदाहरण दिन चाहन्छु। तपाईहरू यहाँ आउनुहुँदा धेरै समस्या आइपर्छ, धेरैले यहाँ जानु हुँदैन, यसो पो हुन्छ त्यसो पो हुन्छ भनेर कसैले त सुनाए होला। त्यस्तो कुरा सुने पनि तपाईहरूको भित्री आत्मादेखि म त जान्छु भन्ने सोच्नुभयो र तपाईहरू यहाँ आउनुभयो। अब तपाईहरूकै जित भयो। त्यो विचार जुन छ माङप्रति सम्झेर आएपछि हाम्रो जित हुन्छ। विचार भनेको त रोक्न सक्दैन त मान्छेले, त्यस्तो चीज हो विचार भनेको। त्यसरी तपाईहरू यहाँ आउनु भएको छ, हामी तपाईहरूको विचार त्यस प्रकारको बुझेका छौं। त्यसै कारण यस्तै विभिन्न झमेलाहरूबाट मुक्ति हुनुको निमित्त माङ भक्ति गर्दा विभिन्न नियमहरू पालना गरेर व्रतहरू गर्नुपर्छ, व्रत बस्नुपर्छ। कसैले जन्मबारमा व्रत बस्छन्, कसैले त्यस्तै केही बारको व्रत बस्छन्। आफ्नो भक्ति यथाशक्तो गर्नुपर्छ, नगर्ने भन्ने हुँदैन, सबैले गर्नुपर्छ, आफ्नो क्षमता अनुसार गर्नुपर्छ। हामी सबैले आफ्नो क्षमता अनुसार काम गर्नुपर्छ, क्षमता बाहिरको काम गर्नु हुँदैन। आफ्नो क्षमताले भ्याइसम्म काम गर्नुपर्छ। म यही कुरा नै तपाईहरूलाई भन्न चाहन्छु। मेरो पालामा धेरैभन्दा धेरै धार्मिक स्वतन्त्रता पाउनु भएको छ। सबैले ध्यान दिनुपर्ने कुरा के हो भने माङको सेवा गर्नमा नियमितता हुनु पर्यो। हाम्रो समाजमा नियमित रूपमा सुधार आउनु पर्यो। छोरी चेलीको सोत्रित खानु भएन, छोरी चेली बेचबिखन गर्नु भएन। अहिलेसम्म हामीलाई छोरी चेलीलाई पशुसर सम्झेर सोत्रितको नाममा पैसा लिई खाने चलन पनि छ। त्यो हामीले हाम्रो हृदयबाट नै सुधार्दै लानुपर्छ। यो कुरामा कुटेर पिटेर त सुध्रदैन नि, फेरि डन्ठाले पनि जाँदैन। डन्ठाले एकछिन जाने जस्तो भए पनि जाँदैन नि, फेरि फर्कि नै हाल्छ। त्यसैले मानिसको आत्मा र हृदयमा यो त नगर्ने काम रहेछ, यो होइन रहेछ भन्ने कुरा बुझेर पसाएपछि त्यो अटोमेटिक हिसाबले हटेर जान्छ। त्यो हो हामीले जान्नुपर्ने कुरा चाहिँ। अब हामीले यसरी जान्नुपर्छ। यसै मञ्चमा दीपक बास्कोटाले पनि निकै व्याख्या गरेर जानुभयो नि। पिनिबाहरूले त्यसरी जानेका छन्, उनीहरूले त्यसरी अर्थ लगाएका छन्। धर्म भनेको सबैको हो नि, हावा पानी सबैको हो। ज्ञानको जुन महत्व छ त्यो ज्ञानको क्षेत्र ठूलो छ। अनि हेन क्षेत्र हो केपमा अन्यान अनि हेन क्षेत्र हो केपमा याममा पोङ। त्यो क्षेत्रमा तपाईँ भक्तजनहरूलाई पुर्याउनलाई हामी प्रयास गरिरहेका छौँ। हरेक कोणबाट हेरेर विचारबाट त्यो ठाउँमा पुर्याउन हामीले प्रयास गरिरहेका छौँ। तपाईहरू प्रयास गर्नुहोस्, सफल हुनुहुनेछ। हेके चोकमा र तेमाले माङिले आशीर्वाद अबि अनि चोकमा र तेनाबा याम बखा अल्लोग केटलपेक अनि चोकमा र तेनाबा याम बखा अल्लोग केटलपेक इब्नाबा केपी मेम्बी लरिक झस्याङ मेमेतार सेन मेलापा इब्नाबा केपी मेम्बी
लरिक झ्याङ मेमेतार सेमेलापा धेरैले मलाई गरेको काम पुग्छ कि पुग्दैन भनेर झ्याङ गर्छन्। ज्ञानको कुरा त कसैले सोध्दैनन्। उता म सिङ्गापुर जाँदा कस्तो हुन्छ, मलेसिया जाँदा कस्तो हुन्छ, उता हङकङतिर जाँदा के हुन्छ, कसो हुन्छ, के हुन्छ, फाप हुन्छ हुँदैन, मलाई त त्यही मात्र सोध्छन्। पैसा धेरै ल्याउन सकिन्छ कि सकिँदैन भनेर सोध्छन्। त्यसैमा मात्र हामी भुलिरहेका छौँ। तर हामीले गर्नुपर्ने काम चाहिँ ज्ञान, विचारहरू, ज्ञानको भण्डारहरू खोज्नु हो। त्यसमा हामी पुग्न सक्छौँ सक्दैनौँ, त्यहाँ पुग्न हामी कसरी जानुपर्ने हो त्यो चाहिँ प्रयास गर्नुपर्ने हो। जस्तो माङ्गेनाको नाममा नेतृत्व दिने समिति छन्। हाम्रो के छ, कसो छ, हामीले के गर्नुपर्ने, कसरी काम गर्नुपर्ने भनेर कुराहरू समितिसँग सोधेर काम गर्नुपर्छ। अनि हेकेलेरक याम्बक चोकी कुसिङ निमा र पेक्मापोङ अनि अहिले हामीमा के उच्छृङ्खल र विकृति छ भने फलाना उस्ता, फलाना यस्ता, फलाना ढिस्का भन्ने बानी भएको छ। यसरी भर्ने वर्ने पटक्कै होइन। हेनमेन अनि याम्ब त्यसो भन्दै बस्यौं भने हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ। हामी भनेको सत्य विचार लिएर मनलाई स्थिरता लगाएर ज्ञानको भण्डारमा पुग्नुपर्छ। अनि मात्र हामीले सबै कुरा बुझ्न सक्छौँ। हाम्रो आत्मा मुक्ति हुन्छ। अनि आगो तुम्बाङ्ग हेन तर फलाना हिमालयग नोबाथ्यो मात्र भनी हिँड्छौँ। त्यो होइन हाम्रो बाटो। कुनै पनि अज्ञानी व्यक्ति छ भने त्यसलाई कुट्नुपर्छ, तर हातले होइन, ज्ञानले कुट्नुपर्छ। हिपमा ग हिपमै पोङ कर, ज्ञानले रक हिपमा पोङ। वचन, अर्थी, उपदेश आदिले ज्ञानलाई ठिक्कमा ल्याउनुपर्छ। त्यसले चाहिँ कुट्नुपर्छ अनि सही बाटोमा ल्याउनुपर्छ। म कहिलेकाहीँ संसारको बारेमा सुन्ने गर्छु नि। संसारको बारेमा सम्झेर ल्याउँदा मलाई पनि विरक्त लाग्छ। यो संसार भनेको अचम्मको फुलबारी हो। यो विचित्रको छ, केही अर्थ नै लगाउन सकिँदैन। संसारमा किसिम किसिमका मान्छे जम्मा भएका हुन्छन्। कोही सिङ्जुरो भएको, कोही दाँत लामो भएको, कोही आँखा ठुलो भएको, कोही मान्छे खाने, कोही मान्छे मार्ने, यस्तै यस्तै रङ्ग बिरङ्ग विभिन्न खालको यहाँ सृष्टि छ। अचम्म लाग्छ। यसैमा फेरि ठुला महान दार्शनिक दाता, ठुला विद्वानहरू, सन्त महन्त भनौं अंशिमङहरू यही संसारमा जन्मिन्छन्। एक समयमा महागुरु फाल्गुनन्द आउनुभयो। त्यो भन्दा अगाडि गौतम बुद्धको जन्म भयो। यस्तै विभिन्न दर्शनदाताहरू आएका छन्। संसारमा बेला बेलामा यस्ता महान दार्शनिकहरूको जन्म हुन्छ। यसरी किन जन्म हुन्छ भन्दाखेरि जब जब संसारमा पाप बढ्छ अनि त्यहाँबाट उकास्नलाई त्यसमा महात्माहरूको जन्म हुन्छ। कन संसारेङ्ग आखेदङबारे छ फाले यो खाम्बेकमान कन संसार मेप्ना बानिन आखेदङबारे छ। यसको बनोट कस्तो रहेछ भन्दाखेरि 5वटा तत्त्वनु चोगुआङ नै रहेछ। हेक्याङ मनाहारे आङ फ्यालान्दुम रहेछ। कहिले कन मनारे आखिलरिक फ्यालान्दुम रहेछ फाले अनि पाप कर्म यरिक आजो किल्ले कन खाम्बेकमान यो बारे छ। मतलब नि भत्किँदो रहेछ। त्यसले गर्दाखेरि त्यो पापलाई फैलिन नदिन केही मागिनले थोनु प्रतिनिधित्व पाङ्गुसीबा रहेछ। मागले प्रतिनिधि पठाउँदो रहेछ। जस्तो महागुरु आउनु भयो नि। किराँत जगतमा पापै पाप मात्र थियो। महागुरु फाल्गुनन्द आउनुभयो र धोइ पखाली गरिदिनु भयो। यसो भएपछि पृथ्वीलाई अलिक मद्दत पुग्यो। अरू धर्ममा पनि यसरी नै आएको छ। कुनै समाज पापमा डुब्यो भने त्यस समाजलाई उकास्न र जगेर्ना गर्न यसरी आएका छन्। यसरी नै हामीले महागुरुलाई पाएका छौँ। अहिले मैले पनि यही कुराहरू नै अगाडि बढाइराखेको छु। यसरी पृथ्वी बिग्रिन नदिने एउटा तत्त्व छ जहाँ कन यो माङको फुलबारी हो। यसलाई बिग्रिन नदिन एउटा तत्त्व लुकेको छ। कुनै पनि विकास कार्य भत्किन नदिन सरकारले इन्जिनियर पठाउँछ नि। केही योजनाहरूमा यस्तै संसारको मर्मत सम्भारको लागि यो पुरुषहरू गरी आउँछन्। यो कुरा सम्झिँदा मलाई विचित्र लाग्छ। ठुला राजनेताहरू पनि आउँछन्। यस्ता राजनेताहरू 2-3 प्रकारको आउँछन्। एउटा चाहिँ संहार गर्ने आउँछन्, एउटा चाहिँ सम्हाल्ने जगेर्ना गर्ने आउँछन्। यो राजविद्यामा पनि
यस्तो हुन्छ है। एउटा त मार्दै मात्र लैजाऊ, संसार सखाप बनाऊ भनेर आउँछ, एउटा चाहिँ होइन भनेर बचाउने पनि आइराखेको हुन्छ। त्यसकारण यो संसार विचित्रको छ। यसबारे घोरिएर बुझ्दा, मूल्याङ्कन गर्दा मलाई आफैमा अचम्म लाग्छ। त्यसकारण यी कुराहरू सुनाइराखेको छु। तपाईहरू बुझ्नुहुन्छ या बुझ्नुहुन्न थाहा छैन। संसार त यस्तै छ। यहाँ विभिन्न थरीका जम्मा भएका छौँ। विद्वान, वैज्ञानिक, धर्मात्मादेखि लिएर सामन्त पनि छौँ। हवाईजहाज, रेल, मोटर बनाउनेहरूदेखि लिएर कसिङ्गर बनाउने सम्म छौँ। विभिन्न राजनेताहरूदेखि लगेर सर्वसाधारण जम्मा भएका छौँ। तर यहाँ बिगार्ने पनि हुन्छ, अर्को सपार्ने पनि। त्यसमा एउटा चाहिँ बिगारी पठाउनलाई आउँछ भने एउटा सपार्नका निम्ति आइराखेको हुन्छ। संसार यसरी अडिएको छ। यसै बीचमा फेरि हाम्रो धर्म पनि आयो। अब संसार सखाप हुने दिन आउँदैछ। त्यस बेला हाम्रो धर्मको जागरण भएर आइरहेको छ। यसबाट सबै जगतलाई बचाउनको निमित्त पनि सुरु भएको छ। अनि चाहिँ हेन कुसिङनीमा पुङ्हौ, हेन महत्त्व। यसरी जान्नुपर्छ तपाईहरूले। यसरी नै तपाईहरू सबैले बुझ्नुपर्छ है। यही कुरा नै बुझाउन र जान्नका लागि सुनाएका हौँ। तपाईहरूलाई यो छोटो समयमा भन्नुपर्ने कुरा त धेरै छ, तर समयले गर्दाखेरि भन्न सकिरहेको छैन। फेरिको कार्यक्रममा भन्ने नै छु। यहाँ हामीले सेवा गरेका छौँ। पवित्र ढङ्गले हाम्रो सेवा पूजा सम्पन्न भएको छ। हाम्रो धर्मको प्रचार प्रसार गर्यौं। अब पनि यसरी नै आफै लागेर धर्मको प्रचार प्रसार निरन्तर रूपमा गर्दै जानुपर्छ। हाम्रो समाजलाई हामी आफैले सुधार्दै लैजानुपर्छ। यहाँको योजनाहरू पनि तपाईहरूलाई अघि नै भनिसकेको छु। यहाँ ठूला ठूला फुलबारीहरू बनाउने, ठुल्ठुला ध्यान गर्ने ठाउँहरू बनाउने, माङको अनुष्ठान गर्ने, माङको भक्ति गर्ने ठाउँहरू बनाउने भावी योजनाहरू रहेका छन्। अब एउटा समस्या यहाँ आयो भन्दा हुन्छ। उहिलेका बुढापाका के भन्थे भने सुँगुर जति मोटाउँदै जान्छ उति पिँध साँगुरो हुन्छ रे भन्थे। मैले सुनेको थिएँ। सोही परि यो ठाउँ सम्यायौँ। अब यही ठाउँमा माङहिम बनिन्छ, फेरि साँगुरो हुन्छ अनि हामीलाई अर्को ठाउँ चाहिन्छ। अब फेरि तपाईहरूलाई उपदेश दिने ठाउँ चाहिँ गयो है। यहाँनिर त्यसकारण जति बनिँदै जान्छ साँगुरो पो हुँदै जाँदैछ। हामीलाई अर्को ठाउँ पनि चाहिँ गएको छ। अब हामी सबै बसेर ध्यान गर्ने, जपतप गर्ने ठाउँ यसलाई बनाउनु र उपदेश दिने, प्रवचन दिने, सबैसँग भेटघाट गर्ने ठाउँ चाहियो। यो ठाउँ साँगुरो भइगयो है। अब त्यो पनि हामीले चिन्तन मनन गर्नुपर्छ। यति मात्र होइन, मैले भनेको त तपाईहरूले भोलि भेला हुने करोडौं मान्छे देख्नु भेट्नुहुन्छ। यहाँ करोडौं मान्छे भेला हुन्छन्। मैले अघि नै भने नि, संसार अन्त हुने समयमा किराँत धर्मको पुनर्जागरण भएको छ। यो धर्मले सबैलाई बचाउनु परेको छ। यो धर्मको जिम्मेवारी यस्तो छ। यो धर्मको बाटो यस्तो बनिएर आएको छ माङबाट। त्यसले गर्दाखेरि यो धर्मलाई पछ्याउनु, छोड्नु हुँदैन। त्यसैले हामीलाई ठाउँ पनि चाहिँदै जान्छ र हामीले बनाउँदै पनि लानुपर्छ। अब हेर्नुहोस् न, तपाईहरू पनि यहाँ पहिले आउनुहुँदा यहाँ केही नै थिएन। अहिले यहाँ विभिन्न भइराखेको छ। अब आगौँ तपाईँ आउनुहुन्छ, त्यतिखेर यहाँ बेग्लै होला। त्यसैले गर्दा तपाईहरू सोचित्त गरेर एक मन गरेर लागि पर्नुपर्छ। उहिले श्रीजङ्गाको खाउन जस्तै काँधमा कान मिलाएर फक्ताङ तङमाआङ, चिन्जे तङमाआङ, सिकुम तङमाआङ, निङवा तङमाआङ यी सबै कुराहरू गर्दै लैजाउँ र देशमा अशान्ति छ यसलाई पनि शान्ति गर्दै लानुपर्छ। हामीले हाम्रो जिम्मेवारीहरू भनेको त्यस्तो छ र हामीले सबैसँग प्राणीको रक्षा होस्, हामीले चिताएका कुराहरू, सोचेका कुराहरू पुग्दै जाओस्, दुःख विरामहरू शान्ति होस्, हाम्रो नवग्रहहरू पनि शान्ति होस् र हामीले सोचेको कुरा हामी सबैलाई तागेरा निगा हुमाङले रक्षा गरोस्। अनि यही कुरामा तागेरा निगा हुमाङसँग म बिन्ती गर्न चाहन्छु। अब तपाईहरुसँग धेरै समय लिन्न, हामीले माङवा हाङवा पाएका छौं। अब आफैले लगेर जानु होला। बाटोघाटोमा साह्रै जोगिनु है। संसारमा आगो बलेको छ, आगोको झिल्काले लाग्ला नि, आगोले डढ्छ। त्यसैले गर्दा
जोगिन्नुहोला।